ओके हेलो फ्रेन्ड्स, नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज हामी ब्लगिङको बारेमा कुरा गर्नेछौँ। र ब्लगिङ तपाईँहरूमध्ये कतिले गरिरहनु भएको छ, कति यसको बारे गर्नको लागि यसको बारेमा सोचिरहनु भएको छ, र हामी चाहिँ कति यस्तो पनि छौँ जुन हामी डाइरेक्ट होस्टिङ डोमिन पर्चेस गरेर डाइरेक्ट गर्न सक्दैनौँ। र हामीलाई यो पनि थाहा छ कि यदि हामीले चाहिँ जस्ट त्यहाँका आउने जुन पनि थिमहरू हुन्छ त्यो थिमहरू हामीले फ्रीको थिमहरू युज गऱ्यौँ भने खासै राम्रो पर्फर्मेन्स पाइँदैन। र हामीले यस्तो क्र्याक फाइलहरू लिएर आएर गऱ्यौँ भने पनि त्यसले पनि असर गरिरहेको हुन्छ। साइडमा समस्याहरू आउँछ, स्लो हुने, एकदम एसइओको लागि फ्रेन्डली नहुने, र वेबसाइटहरू ऱ्याङ्क गर्न गाह्रो हुने समस्याहरू आउँछ। र आज त्यसैको लागि मैले एउटा तपाईँलाई थिम लिएर आएको छु, जसको सहायताले चाहिँ तपाईँहरूले गुगल एडसेन्सको लागि सिम्पली एप्रुभल लिन सक्नुहुन्छ। थिम रेडी थिम पाउनुहुनेछ गुगल एडसेन्सको लागि, र एकदम मिनिमम प्राइसमा, जुन चाहिँ रेगुलर मार्केट प्राइसभन्दा धेरै नै सस्तो छ। र यो चाहिँ आज कसरी किन्न सक्नुहुन्छ, यसको फाइदा के छ, यो के छ, यसको बारेमा पुरै जानकारीहरू दिनेछु। सो लेट्स बिगिन द भिडियो। त्योभन्दा अगाडि च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्न बाँकी छ भने लाइक गर्नु होला। र मैले चाहिँ अहिले के दिन अगाडि मात्रै एउटा वेबसाइट लन्च गरेको छु, forsewa.com। यो चाहिँ पहिला अर्कै कामको लागि प्रख्यात वेबसाइट थियो, जुन चाहिँ अहिले चाहिँ यो अलिकति यसको बारेमा चेन्ज भएको छ। र यसमा चाहिँ अहिले तपाईँहरूले चाहिँ थिम तथा स्क्रिप्टहरूलाई किन्न सक्नुहुन्छ। र यसमा चाहिँ एकदमै कम मात्रामा लिमिटेड थिमहरू मात्र प्रोभाइड गरिएको छ, जुन चाहिँ तपाईँले यसमा हेर्न सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ मेन म ब्लगरको थ्रुबाट गर्ने, अथवा तपाईँलाई blogspot.com को थ्रुबाट जसले चाहिँ वेबसाइटहरू क्रिएट गर्नुहुन्छ उहाँहरूले चाहिँ कसरी यो थिमलाई युज गर्न सक्नुहुन्छ, कसरी यो थिमको फाइदा लिन सक्नुहुन्छ, यसको लागि मैले दुईवटा थिमहरू आजको यो भिडियोमा तपाईँलाई देखाउनेछु। पहिलो रहेको छ म्याजिस्टिक, र दोस्रो अर्को एउटा रहेको छ, यो चाहिँ ब्लगर टेम्प्लेट हो। यो चाहिँ अलिकति यसमा दुईटामा डिफ्रेन्ट छ, र प्राइसको पनि अलिकति धेरै नै डिफ्रेन्ट छ। र एउटा कुरो मेन ध्यान दिनु होला, तपाईँले यो किन्दै हुनुहुन्छ भने माथिपट्टि पेजको माथिपट्टि हेर्नु होला। यदि तपाईँले कुपन कोडमा चाहिँ forsewa क्यापिटलमा लेख्नुभयो भने चाहिँ तपाईँले चाहिँ 10% फ्ल्याट डिस्काउन्ट पाउनुहुन्छ यहाँको रेगुलर प्राइसभन्दा। अर्थात् यो 1100को लागि तपाईँले 1000 रुपियाँमा लिन सक्नुहुन्छ, अझ 1000 भन्दा पनि कम पर्यो। र यतापट्टि अर्को 399 रुपिज रहेको छ। यो चाहिँ अलिकति अब एकदमै लो, जुन तपाईँले इन्भेस्टै गर्न सक्नुहुन्न उहाँहरूको लागि मात्र हो, नत्र भने यो चाहिँ म खासै रिकमेन्ड गर्दिनँ यो थिम। र यो अर्को चाहिँ एसइओको लागि एकदम रेडी टु फायर थिम छ। म यसलाई अलिकति तपाईँलाई यसको डेमो पनि देखाइदिन्छु पहिला कस्तो हुन्छ। यो थिम चाहिँ तपाईँले अगाडिपट्टि देख्न सक्नुहुन्छ, यसको दुईवटा मोड छ, एकदमै राम्रो तरिकाको छ। किन राम्रो छ भन्दैछु भन्दाखेरि देख्न सक्नुहुन्छ तपाईँले मोबाइल मोडमा लगाएर यसलाई चाहिँ मोबाइलको तरिकाले युज पनि गर्न मिल्यो, र अर्को तपाईँले चाहिँ यसलाई चाहिँ यहाँनिर डिफ्रेन्ट तरिकाले एकदम तपाईँले यसलाई मोबाइलमा एकचोटि खोलेर पनि हेर्नु होला, मोबाइलमा पनि यसलाई डेस्कटपमा पनि हेर्नु होला। यसको डिफ्रेन्ट भ्यूहरू छ, डिफ्रेन्ट एकदम राम्रो देखिने टाइपको छ सबै कुराहरू। र एकदम एसइओको लागि चाहिँ फ्रेन्डली छ। र एडभर्टिजमेन्टको तपाईँले हेर्नुहुन्छ भने गुगलको एड प्लेस गर्ने ठाउँ तपाईँलाई अलरेडी यहाँनिर दिएको छ। ठाउँमा तपाईँले गुगलको एड अटोमेटिक प्लेस तपाईँको हुनेछ। र तपाईँले यसलाई चाहिँ योमध्ये म कुनै पनि एउटा पोस्टलाई मैले यहाँनिर खोलेर हेर्छु भने, ओके सिम्पल मैले यो पोस्टलाई यहाँनिर खोलेँ भने यसलाई मैले डार्क मोडमा लगाएर पनि यसरी हेर्न पनि मिल्यो, र यसलाई डार्कको साथसाथै मैले लाइट मोडमा पनि चलाउन मिल्यो। यहाँनिर गुगल एडसेन्सको एड टुप्पोमा आउँछ, त्यसपछि लास्टमा पनि गुगल एडसेन्सको एड आउँछ, साइडमा पनि तपाईँको अटोमेटिक गुगल एडसेन्सको एडहरू आउने ठाउँ छ। र त्यसको साथसाथै अलिकति तलपट्टि रिकमेन्डेड कन्टेन्टको तलपट्टि छ, र साइडमा तपाईँले अरू चाहेको जति साइडमा थप्न मिल्छ। र अरू एडेड गर्न त बिचमा पोस्टहरूको बिचमा लगाउने त त्यो त सिम्पली तपाईँले अरू काम गर्न मिलिहाल्यो। र यहाँनिर इमेल सब्सक्रिप्सनको पनि एउटा राम्रो खाले फिल्ड निर्माण भएको छ, यसमा चाहिँ अलरेडी बनिरहेको छ। र यसमा अरू थुप्रै कुराहरू छ जुन चाहिँ तपाईँले चाहिँ यसमा एड प्लेस गर्नको लागि अथवा क्याटेगोरीको लागि एकदमै गुगल एडसेन्सको लागि चाहिँ तपाईँले सिम्पली यसमा कुनै पनि इस्यु आउँदैन। तपाईँले सिम्पल गुगल एडसेन्सको लागि एप्रुभल लिन सक्नुहुन्छ। हेडर यसको अलिकति राम्रो छैन भन्नुभयो होला, हेडर चाहिँ मैले चाहिँ रिमुभ गरेको छु, केही पनि राखेको छैन, किनकि खासै यसमा केही पनि छैन एउटा ब्लग भन्दा अरू। र अरू चाहिँ तपाईँको यहाँनिर माथिपट्टि हेडिङ पनि तपाईँले राम्रै युज गर्न मिल्छ तपाईँले चाहेको जस्तै नै। यसलाई मैले अर्को देखाइदिएँ भने अर्को एउटा वेबसाइट म देखाइदिन्छु, simplenepal.com मेरो। र यसमा आएर तपाईँले हामीले लोगो राखेको छैन, यसमा तपाईँले लोगोसोगो एड गर्न सक्नुहुन्छ। र यसमा पनि यसरी ल्याएर तपाईँले गर्न सक्नुहुन्छ। यो पनि मेरो साइट हो, यसमा नि मैले यही सेम थिम युज गरेको छु। र यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदम इजिली एकदम राम्रोसँग तपाईँले जस्तो सुकै टाइपको पनि बनाउन मिल्ने चाहिँ यसमा थिम छ। तपाईँले एडभर्टिजमेन्टहरू प्लेस गर्न अरू कुराहरू पनि सिम्पली एकदम इजिली मिल्छ। र यो थिमको प्राइस चाहिँ जम्मा तपाईँले 1100 रुपियाँमा पनि 10% डिस्काउन्ट पाउनुहुन्छ, जसको मतलब 110 रुपियाँ तपाईँले एडिसनल डिस्काउन्ट, 990 रुपियाँमा यो थिम पाउनुहुन्छ। तपाईँले यसको मार्केटमा अहिले अफिसियल प्राइस हेर्न जानुभयो भने पनि यसको प्राइस 1600 भन्दा माथि छ, र जुन चाहिँ तपाईँले 990 रुपियाँमा पाउँदै हुनुहुन्छ। र यो चाहिँ अफिसियल एकदमै अफिसियल म्याजिस्टिकको तपाईँले थिम पाउनुहुन्छ। यसमा कुनै पनि एडिसनल 0% चेन्जेस हुन्छ, कुनै पनि चेन्ज हुँदैन, अफिसियल पाउनुहुन्छ। र लाइफ टाइम तपाईँले चाहिँ म्याजिस्टिकले अपडेट दिएसम्म पाउनुहुन्छ। भने चाहिँ यसको प्रिमियम बन्डल नै मसित छ, द्याट्स वाइ मैले तपाईँलाई यसलाई प्रोभाइड गर्दैछु। यो चाहिँ सेलिङको लागि राइट छ।
द्याट्स वाइ तपाईँले गर्दैछु। तपाईँले यो साइटबाट थ्रुबाट आएर पर्चेस गर्न सक्नुहुन्छ। सिम्पली डिस्काउन्टेड प्राइसमा यो साइटले उपलब्ध गराइरहेको छौँ र यसमा चाहिँ आएर तपाईँले अरू कुरा हेर्न सक्नुहुन्छ। रेडी टु एडसेन्सको लागि नि बिल्ड छ। यो चाहिँ मेन हो। तपाईँले यो आएर किन्नु होला। forsewa.com वेबसाइटको नाम राख्नु होला। 4 भनेको चाहिँ FOR होइन, 4 नै 4 4 नै छ। त्यसपछि sewa.com रहेको छ। मैले डिस्क्रिप्सनमा यो थिमको लिङ्क राखिदिएको छु र योभन्दा पनि सस्तोमा जान चाहनुहुन्छ भने तपाईँलाई अर्को एउटा थिम रहेको छ। यो चाहिँ अलिकति मोडिफाइड थिम हो। म तपाईँलाई देखाइदिन्छु यसको चाहिँ डेमो पहिला सुरु है। तपाईँले यहाँ डेमोमा क्लिक गर्नु भने तपाईँले गएर हेर्न सक्नुहुन्छ। यो पनि थिम सिम्पल छ र एडसेन्सको लागि पनि यो पनि रेडी टु बिल्ड नै हो। तर तपाईँले एडसेन्सको लागि यसमा चाहिँ कुनै पर्टिकुलर यहीँनिर एड लगाउने भनेर यसले यो थिमले उपलब्ध गराउँदैन। तपाईँले साइड बारमा कन्टेन्टको बिचमा अथवा अटो एडहरू इनेबल गरेर एडभर्टिजमेन्टहरू लगाउन सक्नुहुन्छ। माथिपट्टि यो एउटा ब्यानर रहेको छ। यो ब्यानरलाई तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ विथ एडभर्टिजमेन्ट। यहाँनिर चाहिँ मैले फोरसेवाको चाहिँ तपाईँले अफिसियल साइटको लिङ्क छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने जुन चाहिँ तपाईँले यसमा आएर चेन्ज गर्न मिल्छ। यो इमेजहरू चेन्ज गर्न यहाँ तपाईँले कस्टमाइज गर्न मिल्छ। सिम्पली कोडहरूको थ्रुबाट मात्रै यसलाई चाहिँ कस्टमाइजेसनमा योबाट यसको लागि छैन। अरू कुराहरू तपाईँले माथिको मेनुहरू, तपाईँले यो तल साइड बारहरू, त्यसपछि गएर यो तलको कुराहरू सबै तपाईँले चेन्ज गर्न मिल्छ। फुटर क्रेडिट तपाईँले आफ्नै राख्न सक्नुहुन्छ। यसमा अफिसियल कुनै पनि फुटर क्रेडिटहरू आउँदैन। तपाईँले आफूले चेन्ज गर्न, आफ्नो राख्न, हटाउन जे पनि तपाईँले गर्न सक्नुहुन्छ। यो तपाईँको हातको कुरा भयो। र त्यसपछि गएर यो अहिलेको थिममा पनि तपाईँले यसमा चाहिँ कुनै पनि किसिमको फुटर क्रेडिटहरू पाउनुहुन्न। तपाईँले यहाँनिर आफ्नै फुटर क्रेडिट तपाईँले जे पनि राख्न सक्नुहुन्छ र एकदम सिम्पल छ। र यो चाहिँ अफिसियल नै तपाईँले यसमा चाहिँ कुनै पनि इस्यु नै आउँदैन यो। र अर्को चाहिँ यसमा चाहिँ थोरै मोडिफाइड थिम हो यो। मैले अघि नै त्यसमा पनि लेखिदिएको पनि छौँ हामीले यहाँनिर। यो चाहिँ मोडिफाइड थिम हो र मोडिफाइड थिम भएको कारणले गर्दाखेरि यसमा चाहिँ बढी अपडेटहरू नआउन सक्छ पछिसम्मको लागि, त्यो इस्यु हुन्छ। नभए सिम्पल छ। फेरि खासै यसमा चाहिँ धेरै एडभान्स कुराहरू केही पनि छैन। द्याट्स वाइ यो अलिकति सस्तो छ र यसको चाहिँ तपाईँ 399 रुपिज फोनको 400 रुपिजको एराउन्डमा पर्छ र तपाईँले यसमा चाहिँ 40 रुपिज एडिसनल डिस्काउन्ट पाउनुहुन्छ। मतलब यसको चाहिँ तपाईँले 359 रुपिजमा तपाईँले यसलाई चाहिँ किन्न सक्नुहुन्छ यहाँको थ्रु। यहाँबाट आएर यसलाई कसरी किन्ने म तपाईँलाई किनेर देखाइदिन्छु। सिम्पलमा म्याजिस्टिकलाई पर्चेस गर्छु। यहाँनिर एड टु कार्ड गर्ने तपाईँले नेपाली पेमेन्ट गेटवेहरूको थ्रुबाट बाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ एउटा एड कार्ड भएको छ भन्ने चाहिँ भ्युमा क्लिक गर्नु र सिम्पल तपाईँले यहाँनिर आएर चाहिँ यो माथिकोलाई कपी गर्न पनि सक्नुहुन्छ अथवा फोरसेवा तपाईँले लेख्न पनि सक्नुहुन्छ। यहाँनिर आएर तपाईँले कुपन कोड एप्लाई गर्ने छ। यो नबिर्सिनु होला। यो बिर्सिनु भयो भने तपाईँलाई फेरि 1100 नै पर्छ। एप्लाई गरिदिएपछि चाहिँ तपाईँको यहाँनिर चाहिँ सिम्पली चेन्ज भएर आउँछ। 990 रुपियाँमा तपाईँले पाउनुहुन्छ। तपाईँले डिस्काउन्ट चाहिँ 110 रुपिज पाइसक्नु भएको छ। तपाईँले त्यसपछि प्रोसिड टु पेमेन्ट गर्नु, चेकआउटमा गर्नु र त्यसपछि गएर तपाईँले चाहिँ यहाँनिर आएर आफ्नो डिटेलहरूलाई फिलअप गर्नुपर्छ। बिलिङ डिटेलहरू तपाईँले कहाँबाट पेमेन्ट गर्दै हुनुहुन्छ र त्यसपछि गएर तपाईँले यो सिम्पल यो सबै कुराहरूलाई पेमेन्ट गर्नु होला पहिला सुरु यहाँनिर फिलअप गरेर। र त्यसपछि गएर तपाईँले चाहिँ यहाँनिर पेमेन्टको लागि गेटवेहरू दुईवटा पाउनुहुन्छ। एउटा चाहिँ यहाँनिर सिम्पल ब्याङ्क पेमेन्ट अथवा अरू यो छुट्टै छ। यसको लागि चाहिँ तपाईँले सिम्पल खल्ती, आइएमई पे, सेल्फीको थ्रुबाट अथवा मोरुको थ्रुबाट चाहिँ नम्बर राखिदिएको छ। यो नम्बरमा तपाईँले पेमेन्ट गरिदिनु भयो भने हुन्छ। र तपाईँ चाहिँ पेयरको थ्रुबाट पनि पर्चेस गर्न सक्नुहुन्छ। पेयर इन्टरनेसनल वालेट हो एउटा। इन्टरनेसनल बायरहरूको लागि चाहिँ पेयरको अप्सन छ यहाँनिर। पेयरको थ्रुबाट तपाईँले यो पर्चेस गर्न सक्नुहुन्छ सिम्पली। र यो पर्चेस गर्नको लागि चाहिँ पेयरको नम्बर यो राखिदिएको छ। यसमा तपाईँले चाहिँ अर्डर नम्बर तपाईँले पाउनुहुन्छ। लास्टमा म यसलाई चाहिँ सिम्पल फिलअप गरिदिन्छु अहिले। ओके, र मैले यो गरिसकेपछि यहाँनिर मैले पेमेन्टको अप्सन चुज गर्नुपर्छ। मैले कुन चुज गर्ने, मैले फोन पे अथवा इसेवा खल्ती आइएमपेको गर्छु। र यो चाहिँ इसेवाको लागि चाहिँ तपाईँलाई इसेवा र ब्याङ्कको लागि चाहिँ तपाईँले म्यासेज गर्नुपर्ने हुन्छ। साइडमा छ अथवा हाम्रो पेज छ फेसबुक पेज, यसमा गएर पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। प्लेस एन्ड अर्डर गर्नु र प्लेस एन्ड अर्डर गरिसकेपछि तपाईँको चाहिँ ओके यहाँनिर चाहिँ यहाँको पनि क्लिक ओके यहाँनिर आई थिङ्क यहाँनिर केही मिस्टेक भएको छ। ओके, यहाँ इमेल आइडी राख्नुपर्ने छ। तपाईँले इमेल आइडी जुनसुकै राख्न सक्नुहुन्छ। इमेल राख्नु होला। ल प्लेस एन्ड अर्डर गरिदिएपछि ओके मैले अलिकति फिलअप गर्दाखेरि मिस्टेक गरेँ। ओके, त्यसपछि तपाईँको लागि चाहिँ यहाँनिर यो तपाईँको चाहिँ आइसकेको छ पेमेन्ट गेटवे खल्ती आइएमपी सेवा भन्ने। र तपाईँले यहाँनिर चाहिँ पेमेन्टको लागि नम्बरहरू पाउनुहुन्छ। यो डिटेलहरू यो डिटेलमा तपाईँले पेमेन्ट गरिसकेपछि स्क्रिनसटलाई चाहिँ तपाईँले चाहिँ पेमेन्ट गरिसकेपछि चाहिँ यो फेसबुक पेजमा अथवा यहाँको थ्रुबाट तपाईँले सपोर्टमा कुरा गर्नुभयो भने तपाईँको एप्रुभ हुन्छ र तपाईँको एकाउन्टमा गएर तपाईँले माई एकाउन्टमा तपाईँ जान सक्नुहुन्छ। र माई एकाउन्टमा गएपछि चाहिँ तपाईँले यहाँनिर मलाई लगइन गर्छु। ओके, माई एकाउन्टमा गइसकेपछि तपाईँले अर्डर्समा जानु अथवा डाउनलोड्समा जानु। अर्डर्समा चाहिँ तपाईँको केही अर्डरहरू पेन्डिङ छ भने यहाँनिर देखाउँछ तपाईँले। ओके, त्यसपछि गएर डाउनलोड्समा गएर तपाईँले चाहिँ यो फाइललाई चाहिँ जस्तो मैले यहाँनिर एउटा फाइल किनेको छु, यो किनेको लागि चाहिँ तपाईँले यहाँनिर डाउनलोड गरेर
राख्न सक्नुहुन्छ यो डाउनलोड गरेपछि चाहिँ तपाईले यसलाई सिम्पली युज गर्न मिल्छ र डकुमेन्टेसनहरु पनि आउँछ साइडमा तपाईले कसरी गर्न सक्नुहुन्छ भनेर र यसरी चाहिँ मिल्छ र यसको अर्को एउटा फंक्सनको बारेमा भन्छु स्टोर एफिलिएट यो स्टोर एफिलिएटको बारेमा चाहिँ तपाईलाई मैले जानकारी गराएको छु कि छैन यसमा चाहिँ तपाईले एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ या भएको कुनै पनि थिमलाई सेल गर्नु भने 7% तपाईले चाहिँ यसमा चाहिँ कमिसन पाउनुहुन्छ र 1000 रुपैयाँ हुनसाथ तपाईले चाहिँ यसबाट विथड्र पनि लिन मिल्छ सिम्पली र यसको लागि चाहिँ अब तपाईलाई सपोज यो अहिले मैले देखाएको थिम प्रोडक्ट यो मध्येको कुनै पनि प्रोडक्ट तपाईलाई सेल गर्न पर्यो सपोज मैले म्याजिस्टिकको थिम मलाई शेयर गर्नु छ भने मैले चाहिँ यसको थिमको यो मेन जुन छ यसलाई मैले कपी गर्छु र मैले यसलाई कपी गरिसकेपछि चाहिँ सिम्पल आएर म स्टोर एफिलिएटमा आउँछु एफिलिएट एकाउन्ट पनि तपाईको मेन एउटा एकाउन्ट क्रिएट गरे हुन्छ माई एकाउन्टमा गएर अथवा एफिलिएट एकाउन्टमा गएर तपाईले एकाउन्ट क्रिएट गर्न मिल्छ सिम्पली एकदम इजी छ र यति गरिसकेपछि चाहिँ तपाईले चाहिँ हानेर क्रिएटिभ्स भन्नेमा जानु र क्रिएटिभ्सहरुमा गएपछि तपाईले चाहिँ हानेर एउटा लिन्छ यो लिंकबाट गएर कसैले एकाउन्ट बनायो सुरुमा र त्यसपछि उले चाहिँ बाइ गर्यो भने पनि तपाईले पाउनुहुन्छ अथवा तपाईले अहिले कपी गरेको जुन छ यसलाई चाहिँ हानेर राख्नु होला सिम्पल र त्यसपछि यहाँ पेस्ट गरिदिनु होला तपाईको थीमलाई जुन थीम तपाईले सेल गर्न खोज्नु भएको हो र त्यसपछि गएर हानेर ओके त्यसपछि गएर तपाईले हानेर जेनेरेट गर्नुभयो भने तपाईले पर्टिकुलर थीमको लागि चाहिँ तपाईले हानेर चाहिँ एउटा कोड पाउनुहुन्छ यो रिफरल लिंक तपाईको लागि यो चाहिँ तपाईको यो रिफरल लिंक हो यो लिंकको थ्रुबाट गएर जसले पनि यो किन्छ त्यसमा चाहिँ तपाईले चाहिँ फ्ल्याट 7% चाहिँ एफिलिएट बोनस पाउनुहुन्छ जस्तो सेल्सहरुमा मैले यहाँ गएर मेरो हेरे भने मेरो चाहिँ हानेर देख्न सक्नुहुन्छ 1000 रुपैयाँ 900 रुपैयाँ यो क्रेडिट भएको सेल्सहरुको हानेर देखाउँछ यसरी तपाईको देखाउनेछ र तपाईले विथड्र गर्ने बेलामा कन्ट्याक्ट गरेर तपाईलेबाट विथड्र लिन मिल्छ पेमेन्टको हानेर अथवा अगाडिपट्टिको तपाईले जानुभयो भने र सिम्पल यति नै छ र हानेर ट्रान्ज्याक्सन क्लोज भएको मेरो यति छ रेभेन्यू 1000 लेखेको दिस मन्थको रेभेन्यू र तपाईले चाहिँ यो ट्रान्ज्याक्सनहरु तपाईले हेर्न मिल्छ सिम्पल यसरी गरेर काम गर्न सक्नुहुन्छ होप तपाईलाई यो राम्रो लाग्यो तपाईले यसबाट अर्न गर्ने तरिका पनि भन्ने मैले र त्यसको साथसाथै तपाईले चाहिँ योबाट अब सपोज हानेर एउटा चाहिँ वेबसाइट क्रिएसनको एउटा चाहिँ प्रोडक्ट छ जुनमा चाहिँ एउटा इनबिल्ड तपाईले वेबसाइट 9990 रुपैयाँमा पाउनुहुन्छ जुन चाहिँ तपाईले अगाडिपट्टि हेर्न सक्नुहुन्छ लुक लाइक अनलाइन खबर जस्तै देखिने सेम टु सेम त्यस्तै छ यस्तो तपाईलाई यदि चाहिन्छ भने चाहिँ तपाईले चाहिँ सिम्पल के गर्न मिल्छ यो यसको नि एफिलिएट लिंकलाई कपी गरेर बेच्नु भयो भने तपाईले हिसाब गर्न सक्नुहुन्छ 7% यसको मतलब 700 रुपैयाँ तपाईले पर सेलमा तपाईले अर्निङ गर्न सक्नुहुन्छ यो पनि एउटा बेस्ट अपर्च्युनिटी हो तपाईहरुको लागि तपाईले गर्न सक्नुहुन्छ रिभ्यू पनि राम्रो छ हाम्रो आएर तपाईले हेर्न सक्नुहुन्छ र होप तपाईलाई यो राम्रो लाग्यो अप्सनमा लाइक गर्नु होला भिडियोलाई र च्यानल सब्स्क्राइब गर्नु होला तपाईले वेबसाइटको लागि आफुलाई किन्न चाहनुहुन्छ भने किन्न सक्नुहुन्छ तपाई सेल्स गर्न चाहनुहुन्छ अरूलाई यसो प्रमोट गर्न चाहनुहुन्छ भने नि तुन तपाईले गर्न सक्नुहुन्छ पर सेलमा 7% को छ र तपाईले चाहिँ अब 10% चाहिँ आफुले बायरले पाउँछ तपाईको किन्ने मान्छेले नि त्यो 10% डिस्काउन्ट लिन नि मिल्छ र तपाईले त्यो कमिसन पनि कमाउनुहुन्छ तपाईकोबाट नि काटिदिन उलाई पनि फाइदा छ बेनिफिट दुवै जनालाई छ सो यो हायर गर्न सक्नुहुन्छ हैव अ गुड टाइम तपाईलाई भिडियो लाइक गरिदिनु होला च्यानल सब्स्क्राइब गर्नु होला थ्यांक्स फर वाचिङ दिस भिडियो तपाईको दिन शुभ होस्